नमस्कार, गुड आफ्टरनुन, गुड इभिनिङ। हामी चाहिँ यहाँ हिँडेर है एकदम थाकेर यो कोरिडोरमा आइपुगेको छौँ कि। अनि यो चाहिँ कोरिडोरको अहिले यत्रो पानी भएछ। राम्रो सिरिज। अनि यो मलाई निलो कलर चाहिँ मन परेको, ब्लु कलरहरू चाहिँ। धेरै हिँडेर आएर होइन 4 बजीदेखि हामी कपाउनुमा हुँदै यहाँ निस्क्यो। अनि यति धेरै हिँडिसक्यौँ, त्यही भएर थको मारेको हो। यहाँ चाहिँ मलाई मन पऱ्यो मलाई पहिला उयोहरू थियो कोरिडोरमा चाहिँ गाडीहरू पनि हिँड्छ।